साथीहरु हामीले फोटो राम्रो खिच्दा पनि कहिलेकाहीँ ब्याकग्राउन्डले धोका दिने गर्दछ। फोटो त राम्रो आउँछ तर पछाडीको ब्याकग्राउन्ड नै नराम्रो आएको कारणले गर्दाखेरि हामीले त्यो फोटो चाहिँ फेसबुकको वालमा इन्स्टाको वालमा पोस्ट गर्न सक्दैनौं र हाम्रो मुड अफ हुने गर्दछ। र साथीहरु आज चाहिँ म तपाईलाई कसरी चाहिँ हामीले चाहिँ बिना कुनै सफ्टवेयर बिना कुनै फोटोशप बिना कुनै मोबाइल एप्लिकेशन्सको बिना नै कसरी हामीले चाहिँ फोटोको ब्याकग्राउन्ड रिमुभ गर्न सक्ने छौं र त्यो नराम्रो ब्याकग्राउन्ड हटाएर चाहिँ एउटा राम्रो सुन्दर त्यसलाई फोटोलाई म्याचिङ ब्याकग्राउन्ड राख्न सक्ने छौं र नयाँ लुक्स दिन सक्ने छौं र त्यो कसरी गर्न सक्ने छौं साथीहरु यो भिडियो हेर्नु होला है त। साथीहरु पहिला सुरु हामी आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जाने छौं र क्रोम ब्राउजरमा गइसकेपछि तपाईले त्यहाँ माथि सर्चमा गएर remove.bg भनेर सर्च गर्नु होला। remove.bg भनेर टाइप गरेर सर्च गर्नु भइसकेपछि तपाईले सिधै माथि एउटा लिंक आइरहेको छ remove image background भन्ने त्यसमा क्लिक गर्नु होला साथीहरु र क्लिक भइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ एउटा ब्लू कलरको अप्सन आइरहेको छ अपलोड इमेज। हामीले यसमा अरु केही गर्नु पर्दैन सिधै अपलोड इमेजमा क्लिक गर्ने छौं र आफ्नो जुन चाहिँ नराम्रो फोटोको ब्याकग्राउन्ड रहेको छ त्यो फोटो हामी यसमा सिलेक्ट गर्ने छौं र सिलेक्ट भइसकेपछि यसमा हेर्न सक्नुहुन्छ तपाईले केही सेकेन्डमा नै यसले चाहिँ त्यो नराम्रो फोटोको ब्याकग्राउन्ड हटाइदिएको छ र हाम्रो फोटो मात्र रहेको छ। र तपाईहरु साथीहरु यदि फोटोशप युजर हुनुहुन्छ भन्दैखिन चाहिँ तपाईलाई जुन चाहिँ अब फोटोको ब्याकग्राउन्डहरु हटाउनु पर्ने छ यस्तै इमेजको ब्याकग्राउन्ड हटाउनु पर्ने छ भने सिधै यो वेबसाइटमा युज गर्न सक्नुहुनेछ र ब्याकग्राउन्ड हटाइसकेपछि फेरि यो फोटोलाई चाहिँ डाउनलोड png मा चाहिँ डाउनलोड गरेर तपाईले फोटोशपमा पनि युज गर्न सक्नुहुनेछ। र साथीहरु यति भइसकेपछि अब हामीले यसमा ब्याकग्राउन्ड कसरी राख्ने त राम्रो हाले भन्दाखेरि तपाईले माथिबाट एउटा एडिटको अप्सन देख्न सक्नु भएको छ साथीहरु एडिटमा क्लिक गर्ने छौं र एडिटमा क्लिक भइसकेपछि तपाईले देख्न सक्नुहुनेछ यहाँ विभिन्न किसिमको ब्याकग्राउन्डहरु आइरहेको छ। यसमा तपाईलाई जुन ब्याकग्राउन्ड आफ्नोलाई सुटेबल हुन्छ फोटोको लागि त्यो ब्याकग्राउन्ड राख्न सक्नुहुनेछ साथीहरु र हैन भन्दाखेरि तपाईलाई अब आफ्नै कुनै राम्रो ब्याकग्राउन्ड रहेको छ फोटो अथवा कुनै राम्रो ब्याकग्राउन्ड राख्न चाहनुहुन्छ भने तपाईले सिलेक्ट फोटोको पनि अप्सन देख्न सक्नु भइरहेको छ साथीहरु। सिलेक्ट फोटोमा गएर आफ्नो जुनसुकै फोटोको ब्याकग्राउन्ड पनि राख्न सक्नुहुनेछ तपाईले। सो साथीहरु त्यति भइसकेपछि तपाईले आफ्नो फोटो सेभ गर्नु पर्यो अथवा डाउनलोड गर्नु पर्यो भने सिधै माथि यहाँ डाउनलोडको अप्सन रहेको छ र यदि एडिट गर्नु छ भनेदेखि तपाईले एडिट गर्न सक्नुहुनेछ र आफुलाई कुनै पनि फोटोको पाटोहरु चाहिँ इरेज गर्नु छ भनेदेखि तपाईले यहाँ इरेज गर्न सक्नुहुनेछ। यो इरेजमा क्लिक गरेर यसमा ब्रश आइरहेको छ तपाईले त्यसपछिबाट आफ्नो फोटोको चाहिँ ब्याकग्राउन्डहरु कुनै नराम्रो छ भने इरेज गर्नु छ भने यसबाट इरेज गर्न सक्नुहुन्छ। र साथीहरु सबै कम्प्लिटली भइसकेपछि सिधै माथि डाउनलोडको अप्सन आएको छ डाउनलोडमा क्लिक गरेर यो फोटो डाउनलोड गर्न सक्नुहुनेछ र साथीहरु सिधै फोटो डाउनलोड हुनेछ र तपाईले देख्न सक्नुहुनेछ यो फोटो डाउनलोड भइसकेपछि अघि कस्तो थियो र अहिले कस्तो छ भनेर र फोटोहरु जुन चाहिँ तपाईहरुको र साथीहरु तपाईहरुको चाहिँ जुन चाहिँ फोटोको ब्याकग्राउन्ड इमेज नराम्रो छ त्यो फोटोको चाहिँ तपाई यसै गरी ब्याकग्राउन्ड चेन्ज गरेर चाहिँ आफ्नो फेसबुक इन्स्टामा चाहिँ पोस्ट गर्न सक्नुहुनेछ। र साथीहरु तपाईलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो यदि राम्रो लाग्यो भने यो भिडियोलाई लाइक र शेयर गरिदिनु होला र तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भनेदेखि अहिले नै सब्स्क्राइब गर्नु होला ताकि यस्तै काम लाग्ने भिडियोहरु लिएर आइरहने छु म च्यानल मार्फत। हस् साथीहरु अहिले म बिदा हुन चाहन्छु फेरि हाम्रो भेट हुने नै छ अर्को नयाँ भिडियोमा। हस् साथीहरु नमस्ते।